तपाईं यो सहमति तोडेर प्रधानमन्त्री हुने हो भने मुलुकलाई संविधान कार्यान्वयनलाई पार्टीलाई हुने निकै ठूलो क्षति त्यसपछिको चुनावमा पार्टीले बेहोर्न पर्ने क्षति र जुन एउटा विश्वास नेपाली कांग्रेस प्रतिशत कांग्रेस जे बोल्छ त्यही गर्छ कांग्रेसले गरेको सहमति तोड्दैन भन्ने जुन विश्वास त्यो तपाईँ तोड्दै हुनुहुन्छ त्यसैले म चाहिँ के छ भन्दा यो कुरासँग असहमत छु त्यसैले मलाई चाहिँ मेरो अन्तरात्माको आवाजले भन्छ यो कुरा तैँले नमान र अर्को कुरा के भन्दा मेरो नैतिक राजनीतिक जुन जीवन हो त्यसमा मैले तपाईँको प्रस्तावमा म सहमहामन्त्री भएको हुँ पार्टीको त्यसैले अब मैले तपाईँसँग असहमत भएको एजेन्डा बोकेर मैले नैतिक रूपमा सहमहामन्त्री भएर हिँड्नु हुँदैन त्यसैले मैले तपाईँको प्रस्तावबाट भएको सहमहामन्त्रीको राजीनामा सुम्पेँ र म आफ्नो बाटोमा हिँड्छु भनेर मैले त्यति बेला त्यो सन्दर्भ मैले आज तपाईँहरूलाई जोडेँ त्यसरी चाहिँ के छ भन्दा यो कुरा अगाडि बढ्दै गयो त्यसपछि म चाहिँ राजीनामा दिएँ पूर्व मेचीदेखि म घुम्दै गएँ यिनी कुरा राख्दै गएँ अराखाँची पुगेपछि पार्टीको कार्यक्रममा मलाई आफ्नो त्यहाँ कार्यक्रममा सहभागी हुने क्षणबाट अलिकति नयाँ चिजहरू मेरो मनमा दिमागमा आउन थाल्यो आइसकेपछि मैले एउटा निष्कर्षमा मलाई के पुर्यायो मेरो चेतनाले मेरो दिलले भने म धेरैचोटि मुलुकको मन्त्री भइसकेँ 55 सालदेखि म उद्योग वाणिज्य आपूर्ति जन युवा खेलकुद मन्त्री जनसङ्ख्या वातावरण मन्त्री वाणिज्य मन्त्री सञ्चार मन्त्री दुईचोटि गृहमन्त्री अनि म यत्रो मन्त्रालयको मन्त्री भइसकेँ अब फेरि मैले मन्त्रीको रूपमा फर्कने त्यसमा फेरि लालसा देखाउनु उपयुक्त हुँदैन त्यसैले मैले घोषणा गरेँ आजदेखि म मन्त्री बन्ने अभियान मेरो बन्द भयो आजदेखि मेरो मन्त्री बनाउने अभियानमा म चाहिँ लाग्छु भने मैले त्यति बेला घोषणा गरेँ त्यसपछि यो 7 वर्ष अन्तरालमा यो अहिले जुन अहिले घटनाक्रम आयो त्यसपछि के भन्दा मलाई फेरि त्यही कुरा सोधी मैले फेरि आफ्नो कुरामा त्यही भने र अहिले चाहिँ के छ जुन सामाजिक सञ्जालमा आइरहेछ मन्त्री खान्न भन्नुभयो मन्त्री बन्दैन भन्नुभयो तर अहिले त मन्त्री फेरि बन्नुभयो भनेर सामाजिक सञ्जाल आइरहेछ मैले उपप्रधानमन्त्री बन्दैन कहिले भनेको थिएँ मैले मन्त्री बन्दैन भने अहिले पनि त्यो कुरामा घट्यो यदि मन्त्री उपप्रधानमन्त्री बिनाको प्लेन मन्त्री भएको भए म हुन्थेँ 7 वर्ष अगाडिको 20 अन्तरालमा मलाई मेरा पार्टीका आदरणीय नेताले विभिन्न चरणमा चाहिँ ती मन्त्री बन्नु भन्दा मैले त्यही कुरा भनेको थिएँ त्यसैले अहिले म मन्त्री मात्रै बनिरहेको छैन अहिले म मुलुकको उप प्रधानमन्त्री छु भन्ने कुरा मेरा शुभचिन्तकहरू साथीहरू सामाजिक सञ्जालमा मेरा बारेमा टिप्पणी गर्ने सबै मित्रहरूलाई तपाईँहरू मार्फत प्रष्ट पार्न चाहन्छु म मन्त्री मात्रै बन्थिनँ नबनेको हुँ तर अहिले उप प्रधानमन्त्री र रक्षा मन्त्रीको रूपमा जिम्मेवारी पार्टीको सभापतिले विश्वास गर्नुभयो त्यो जिम्मेवारी दिनुभयो त्यसैले म मेरो वचनबाट कहीँ दायाँ बायाँ गरेका छैन उप प्रधानमन्त्रीको रूपमा म अहिले जिम्मेवारी सम्हाल्ने अवस्था आयो र त्यो अनुसार अगाडि बढ्दैछु अर्थ मन्त्रालयदेखि चर्चा हुँदै विभिन्न मन्त्रालय चर्चा हुँदै आज आएर र रक्षामा आएर तपाईँको यात्रा टुङ्गियो कुरो के हो भन्नु यो कुरा तपाईँले नउठाएको भन्दै अर्थ मन्त्रालय सभापतिले निर्णय गर्नुभयो मेरो समेत सहमतिमा कहीँ पनि प्रकाशी र मेरो बिचमा सभापति बिचमा विमति नै छैन तर बाहिर धेरै कुराहरू आए प्रष्ट भन्न चाहन्छु मेरो समेत सहमतिमा पार्टी सभापतिजीले डाक्टर प्रकाश शरण महत हाम्रा प्रवक्तालाई अर्थको जिम्मेवारी दिनुभएको छ त्यसमा मेरो सम्पूर्ण रूपमा सहमति छ कहीँ पनि दायाँमा छैन त्यसपछि मलाई प्रधानमन्त्रीले मलाई आदरणीय मेरो सभापतिजीले विशेष गरी प्रधानमन्त्री सभापतिजीले त्यो घटनाक्रमपछि गृह र अर्थको कुरो टुङ्गो लागिसकेपछि मेरो समेत सहमति टुङ्गो लागेपछि अनि उहाँहरूले भन्नुभयो अब 19 वटा मन्त्रालय बाँकी छन् ल पूर्णजी तपाईँ त्यसमध्ये कुन मन्त्रालय छान्ने हो सोचेर हामीलाई जवाब दिनुहोस् भनेर 19 मन्त्रालयको छनौटको सौभाग्य पाएको छु मैले पाएँ नभूत नभविष्य राजनीतिमा त्यसैले म चाहिँ के त त्योभन्दा ठुलो प्राप्ति के हुन्छ पार्टीको प्रधानमन्त्री पार्टीको सभापतिले त्यो रूपमा मलाई प्रस्तुत गरेँ त्योभन्दा मलाई प्राप्ति के चाहियो कि मन्त्रालयको के कुन मन्त्रालय के अर्थ त्यसपछि मैले 5 दिनपछि उहाँहरूलाई जवाब दिएँ मैले 19 वटा मन्त्रालयको अध्ययन गरेँ र मैले अहिलेको मुलुकको सन्दर्भमा अहिलेको चाहिँ सुरक्षाको सन्दर्भमा अहिलेको यो चाहिँ सामरिक महत्त्व नेपालको भूमिको सामरिक महत्त्व बढ्दै गएको सन्दर्भमा सबै दृष्टिकोणले मैले यो मुलुकको राष्ट्रको सुरक्षा राष्ट्रिय नीतिको निर्माण कार्यनीति रणनीतिको निर्माण र नेपालको रक्षाको जिम्मा लिएको नेपाली सेनासँग जोडिएको मन्त्रालय र समग्र रूपमा सबैभन्दा जिम्मेवार सबैभन्दा ठुलो सबैभन्दा विशाल मन्त्रालय मैले रक्षा मन्त्री मन्त्रालय देखेँ त्यसपछि मैले नेताहरूलाई गएर भने म रक्षा मन्त्री बन्छु अलिकति उहाँहरूलाई पनि कसो कसो लाग्यो नलागे होइन त्यसैले सम्पूर्ण रूपमा यो मन्त्रालयको फलानु मन्त्रालय राष्ट्र मन्त्रालय नपाएर फेरि अर्थ त्यो तान्ने त्यो के अरे रक्षा मन्त्री सुन्ने लेख्नुभयो मिडियाहरूले प्रसङ्गै छैन 16 आना झुट कुरा आजबाट अन्त होस्
मन्त्रालयको कुनै दायाँ बायाँ अथवा यो मन्त्रालय खोजेको त्यो मन्त्रालय नपाएर यसो गरेको भन्ने कुनै पनि कुरा होइन। अहिलेको सम्मान्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीको नेतृत्वको यो गठबन्धन भन्नु संयुक्त सरकारको न्यूनतम साझा र कार्यक्रम हामी तयार गर्दैछौँ। अब केही दिनभित्रमा हामी न्यूनतम साझा कार्यक्रम घोषणा गर्छौँ। त्यो न्यूनतम साझा कार्यक्रम मार्फत अहिलेको वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीको नेतृत्वको गठबन्धनमा सामेल भएका दलहरूको न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेपछि रक्षा लगायत सबै मन्त्रालय र सिङ्गो सरकारको नीति कार्यनीति रणनीति योजना सबै त्यसमार्फत आम रूपमा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई संसारलाई जानकारी हुनेछ। त्यहीबाट मात्रै हामी अगाडि बढ्नेछौँ। योभन्दा अहिले बढी मैले नीति र कार्यक्रम आउनुभन्दा न्यूनतम साझा कार्यक्रम आउनुभन्दा अगाडि धेरै कुरा भने त्यो अपरिपक्व हुन्छ। म त्यसतर्फ प्रवेश गर्न चाहन्छु।